आजको सचिवालयको बैठकले सबभन्दा पहिला त सिङ्गापुरमा स्वास्थ्य उपचारमा रहनुभएका सम्माननीय प्रधानमन्त्री एवं आम पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरेको छ, शुभकामना प्रस्ताव पारित गरेको छ। दोस्रो, हाम्रो पार्टीको विधानमा पार्टी एकता प्रक्रियामा सामेल भएका मध्येबाट 10% केन्द्रीय समितिमा समावेश गर्न सकिने भन्ने प्रावधान छ। त्यही प्रावधान अन्तर्गत 4 कमरेडहरूलाई केन्द्रीय समितिमा मनोनयन गरिएको छ। कमरेड देवेन्द्र पराजुली, कमरेड कल्पना धमला, कमरेड पद्म राई र कमरेड किरण राई। त्यसै गरी हामीले यो जनवर्गीय सङ्गठनहरूको विभागहरूको इन्चार्ज स इन्चार्जहरूमा केही थप हेरफेरहरू गरिएको छ, जुन यस प्रकार छ। राष्ट्रिय सुरक्षा विभागमा प्रमुख भानुभक्त ढकाल, उपप्रमुख रामकुमार राई, रामकुमार राईलाई खोटाङको स इन्चार्जको जिम्मेवारी दिइएको थियो, उहाँलाई हटाइएको छ। विदेश मामला विभागमा उपप्रमुख थपिएको छ विष्णु रिजाल। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानमा सहसंयोजक प्रमेश हमाललाई राखिएको छ, उहाँलाई यसभन्दा अगाडि ललितपुरको स इन्चार्ज राखिएको थियो, त्यहाँबाट हटाइएको छ। प्रादेशिक मामला विभागमा उपप्रमुख डोरमणि पौडेललाई राखिएको छ। सहकारी तथा गरिबी निवारण विभागमा उपप्रमुखमा कमल चौलगाईलाई राखिएको छ। हाम्रो पार्टीको नेता, कार्यकर्ता वा अन्य कुनै कमरेडहरूको बारेमा पार्टीको केन्द्रदेखि तलसम्मका कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले वा आफूलाई लागेका कुराहरू उठाउनु पर्नेछ, पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ, त्यसलाई सार्वजनिक रूपमा लगिएमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ। यो पनि आजको बैठकबाट निर्णय भयो।